सम्बन्धित भए पनि हाम्रो अवस्था भने आयातमा भर पर्नुपर्ने अवस्था रहेको छ। यो अत्यन्तै दुःखद कुरा हो। यस स्थितिको हामी अन्त्य गर्न सक्छौँ। यो स्थिति वास्तवमा हाम्रो लापरवाही, असावधानी, प्रयासहरूको कमी जस्ता कुराहरूबाट सिर्जना भयो र यी कुराहरूलाई सच्याउने बित्तिकै हामी कृषिलाई उत्पादकत्व वृद्धि गर्ने बाटोबाट, उत्पादन वृद्धि गर्ने बाटोबाट र जमिनलाई खेर जान नदिने माध्यमबाट कृषिको आधुनिकीकरण गर्ने, व्यवसायिकीकरण गर्ने, मसिनीकरण गर्ने र उन्नत जातको बिउ लगायत अरू विधिहरू अनेक प्रयोग गरेर हामी उत्पादकत्व वृद्धि गर्न सक्छौँ र उत्पादन पनि पहिलेभन्दा गुणात्मक ढङ्गले नै उत्पादन वृद्धि गर्न सक्छौँ। मात्रात्मक होइन, मात्रात्मक मात्रै होइन, हामीले उत्पादन गरेको उत्पादित वस्तुको गुण पनि राम्रो गुणको खाद्य वस्तु, खाद्य पदार्थ हामी उत्पादन गर्न सक्छौँ भने हामीले धेरै ठुलो मात्रामा वृद्धि पनि गर्न सक्छौँ उत्पादनको क्षेत्रमा। त्यसमा पनि आज हामी यहाँ किन भेला भइरहेका छौँ भने नेपाल कृषि प्रधान देश हो र नेपालको मुख्य खाद्यान्न बाली भनेको धान हो। धानका लागि नेपालको जमिन उत्तम छ किनभने हामीसँग शङ्कर तराई र औलका फाँटहरू छ। त्यसै गरेर यहाँको हावापानी उत्तम छ धानको खेतीका लागि। ठुला ठुला फाँटहरू छन् तिब्बतमा, ठुला ठुला फाँटहरू मरुभूमिका प्लान्टहरू छन् अस्ट्रेलियामा, अरू थुप्रै ठाउँहरूमा पनि, तर ती उच्च भूभाग अथवा मरुभूमि जन्ने भूभागहरू छन्, सुखा भूभागहरू छन्। हाम्रो प्रकृति धानका लागि अत्यन्तै उपयुक्त प्रकृति छ। हाम्रो देशको सिरानमा हिमाल छ, हिमतालहरू छन्, चट्टानहरू छन् जसले पानी थामेर राख्दछ र बिस्तारै बिस्तारै सिंचित गरेर छोड्दछ। यसरी हाम्रा नदी नालाहरू, झरनाहरू, छाँगा छहरा, ताल तलैया अनेक बनेका छन् र त्यसले हाम्रो देशलाई रसिलो, मलिलो, उर्वर बनाएको छ। मौसमको हिसाबले, तापक्रमको हिसाबले हामी कहाँ मनसुन हुन्छ, हामी कहाँ वर्षा हुन्छ र पर्याप्त वर्षा हुन्छ जसले गर्दा वर्षा याम भन्छौँ हामी, केही समय केही महिना वर्षा याम नै हुन्छ र त्यसभन्दा अघि पनि केही केही बिउ राख्ने बेलामा पानी पर्छ र धान पसाउने बेलामा पानी पर्छ। यसरी अन्न बालीहरूलाई सुरु गर्ने बेलामा, बढ्ने बेलामा र फल्ने बेलामा तिनटै समयमा पानी पर्छ र पानी नपर्ने ठाउँमा हामीसँग यति पर्याप्त पानी छ जसलाई हामी विभिन्न विधिले मुख्य रूपमा त कुला, नहर आदिबाट प्रयोग गर्न सक्छौँ। अब त साना नहर मात्रै होइन, हामीले डाइभर्सन भएको पथान्तर गरेर एकतिर गइरहेको नदीलाई अर्कोतिर हामी पथान्तर गरेर त्यसको बाटो बदलेर नै सिँचाइको प्रबन्ध गर्न सक्छ। त्यो नहरको प्रबन्ध पनि टनेलहरू
सुरु गरेको बाटोबाट लान सक्छ। यही कुरा हामीले बेरी बबई डाइभर्सनबाट पुरा गर्नै लागिसकेका छौँ, अरू विभिन्न आयोजनाहरूमा पनि हामी गर्दैछौँ। अर्थात् हाम्रो देश धान उत्पादनका लागि प्रकृतिले सबै ठाउँलाई धान उत्पादनका लागि त्यस्तो अनुकूल बनाएको हुँदैन, र धान आलु जस्तो पनि होइन, तराईमा पनि फल्ने, हिमाली भेगमा पनि फल्ने। आलु चाहिँ यस्तो चिज हो, जेसँग पकाउँदा पनि जेसँग पनि मिल्छ, फलाउँदा पनि जुनसुकै हावापानीमा पनि फल्छ।